नमस्कार अनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको एकमात्र स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स र यो कार्यक्रम स्पोर्ट्स आवर। हाम्रो स्पोर्ट्स आवरमा हरेक दिन यो खेलकुद जगतमा सक्रिय हुनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज त्यही जमर्को माथि हामीसँग कराटेका गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँ छ गङ्गा देवी अधिकारी। चाहिँ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। गङ्गाजी स्वागत छ। सन्चै हुनुहुन्छ? ठिक छ, आराम छ। कसरी बितिरहेछन् अहिले दिनहरू? अहिले अब भर्खरै स्टार्ट गर्न थालेछु होइन, ट्रेनिङ गर्नलाई टाइम मिल्दैन, बेबी छ है, त्यसले गर्दाखेरि बच्चालाई पनि टाइम दिनुपर्छ मैले। अनि एक टाइम ट्रेनिङ जाने गरेको छु, अरू टाइम बेबीसँगै। हजुर, कसरी यो म्यानेज गरिराख्नु भएको छ? अहिले त अलिकति हराउनु पनि भयो तपाईँ, विवाह भइसकेपछि हराउनु भएको थियो, अनि कसरी म्यानेज गरिराख्नु भएको छ? अहिले चाहिँ बच्चालाई पनि टाइम दिनुपर्छ, श्रीमानलाई, घरलाई, त्यसपछि खेललाई, कसरी टाइम मिलाइरहनु भएको छ? अब सङ्घर्ष नै जीवन हो होइन, सङ्घर्षसँग जुझ्न सक्नुपर्छ। बिहान चाहिँ मेरो हस्बेन्ड घरमै हुनुहुन्छ होइन, अनि बिहान उहाँले हेर्नुहुन्छ बेबीलाई, खानासाना पनि उहाँले बनाउने गर्नुहुन्छ प्रायः। अनि त्यस पछाडि म आउँछु, ट्रेनिङ सकेर आउँछु। धेरै ट्रेनिङ गर्दिनँ म, एक घन्टा डेढ घन्टा त्यति मात्रै हो। अनि आएपछि खाना फेरि बच्चाको जाने गर्छ। त्यसपछि हजुरको श्रीमान केमा इङ्गेज्ड हुनुहुन्छ? मेरो पसल छ। हजुर हजुर, कतिको सपोर्ट छ? अब हजुर चाहिँ एउटा बुहारी पनि हुनुहुन्छ, कसैको छोरी पनि हुनुहुन्छ, त्यसमाथि हाम्रो देशको गर्व पनि हुनुहुन्छ। गोल्ड मेडल दिनुभएको छ हामीलाई 2010। अनि कतिको गाह्रो हुन्छ, कतिको अप्ठ्यारो भएर हुन्छ नि, अब केटी मान्छे हो, श्रीमती हो, टाइम दिनुको सट्टा चाहिँ हाम्रो देशको लागि तपाईँ केही दिन भनेर लागि पर्नु भएको छ, कति गाह्रो भइरहेछ तपाईँलाई? समस्या त हुन्छ, तर अब समस्या नै सबै होइन होइन, त्यसलाई सावधान पनि गर्दै जानुपर्छ। आज गर्ने कुरालाई भोलि गरेर भए पनि दिनहरू त बिताइरहेको छ यसरी नै होइन। अब गाह्रो त गाह्रै हुन्छ, झन् बेबी भइसके पछाडि अझै गाह्रो हुने रहेछ बेबीले गर्दा होइन। ठिक छ, अहिले चलिरहेको छ, चलाउँदै जान्छु होला जस्तो लागिरहेको छ, तर ट्रेनिङलाई चाहिँ ट्रेनिङ टाइम चाहिँ अलिक पुगेको छैन मेरो लागि होइन। ट्रेनिङ चाहिँ अब म किनभने धेरै ग्याप बसेँ, ग्यापले गर्दाखेरि मेरो वेटहरू अलिक बढेको छ होइन, वेट घटाउनको लागि मैले म्याक्सिमम् 2-3 घन्टा ट्रेनिङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ टाइम दिन सकिरहेको छैन। हजुर, हाम्रो गङ्गाजीको बाल्यकाल चाहिँ कहाँ बित्यो, कसरी बित्यो बताइदिनुहोस् न हामीलाई थोरै। म झापाको बाउन्डाई गाविसमा जन्मेको हो होइन, एउटा सामान्य परिवारमा खेती किसान कृषकको छोरी हुँ म होइन। त्यही घरमा जन्म भएको मेरो 2040 साल असार 27 गते। बाल्यकालै त्यहीँ बित्यो मेरो। हजुर, कस्तो थियो बच्चा हुँदा बेलामा चाहिँ, जस्तो अब यो कराटेमा इङ्गेज हुनु भएको छ तपाईँ, खेल्न थाल्नु भएको छ, कतिको लाग्थ्यो बच्चा बेलादेखि नै म चाहिँ यसमै जान्छु, खेलकुदतिरै जान्छु भन्ने, कतिको सोच थियो, कतिको खेल्ने गर्नुहुन्थ्यो बच्चादेखि नै? मेरो स्वर्गीय दाई लीला अधिकारी हुनुहुन्छ, उहाँको चाहिँ के थियो भनेदेखि मेरो बहिनीलाई कुनै न कुनै एउटा स्पोर्ट्समा लाउँछु भन्ने चाहना थियो होइन। त्यतिकैमा एउटा एकजना मेरो प्रशिक्षक राम प्रधान गुरु आउनुभयो हाम्रो गाउँमा, बाहुन्डाई गाविस तेलपानी भन्छ हाम्रो गाउँलाई, त्यहाँ आउनुभयो, त्यहाँबाट हामीलाई ट्रेनिङ सुरु गर्नुभयो। म 13 वर्षको थिएँ त्यतिखेर, मैले 13 वर्ष भनेपछि 51 सालदेखि मैले ट्रेनिङ सुरु गरेको हो। गुरुले हामीलाई ट्रेनिङ गराउँदै जानुभयो, धेरैजना थियौँ हामी गाउँमा, कोही रहरले गयौँ होला, कोही करले गयौँ, कोही बाध्यताले गयौँ होला, सबैजनाले चाहिँ पछि गएर ट्रेनिङ छोड्नुभयो, त्यसमध्येको म एकजना मात्र हुँ होइन, एकजना मात्र हजुर कन्टिन्यू दिइरहेँ मैले चाहिँ। पछि सङ्कटकाल भयो, सङ्कटकालको बेलामा म पनि ग्याप भएँ होइन, त्यतिखेर अब त्यस्तो खेल्ने चल्ने बेला थिएन, त्यतिखेर हामी पनि 21-22 वर्षको भइसकेका थियौँ, त्यसले गर्दाखेरि हामीले खेल्न बन्द गऱ्यौँ। पछि फेरि शान्तिकाल लाग्यो, त्यहाँदेखि फेरि मैले स्टार्ट गरेँ, त्यस पछाडि मैले सशस्त्र जोइन गरेँ। हजुर, बच्चादेखि चाहिँ एउटा सोच थियो म खेलकुदमै जान्छु भन्ने चाहिँ, जस्तो एकदम इन्ट्रेस्ट मलाई आर्मी पुलिस हुन एकदम इन्ट्रेस्ट, त्यस पछाडि म स्पोर्ट्समा लाग्न एकदम इन्ट्रेस्ट थियो मेरो सानो बच्चादेखि नै। हजुर, भनेपछि हजुरले आर्मीमा पनि कार्यरत हुनुभयो, नेपाली सेनामा पनि? नेपाली सेनामा भन्दा पनि सशस्त्र प्रहरीमा। हजुर, कति वर्ष काम गर्नुभयो उता? मैले 2064 खाएको हो होइन, अहिले 10 वर्ष। हजुर, 10 वर्ष भइसकेको छ। हजुर, भनेपछि यो बिचमा चाहिँ हुन्छ नि तपाईँलाई घरबाट कतिको, अब दाइले त सपोर्ट गर्नु, सबैजनाको घर फ्यामिलीबाट एकदम सपोर्ट मेरो। हजुर, अब अहिले माइत भन्नुपर्छ होइन, माइतबाट एकदमै सपोर्ट मेरो लागि। हजुर, माइती त भयो, माइतीले त सपोर्ट गर्नुभयो, यहाँसम्म ल्याइदिनु, घरबाट चाहिँ कतिको सपोर्ट? घरबाट पनि एकदम राम्रो छ सपोर्ट होइन, अब म घरतिर बसेको छुइनँ, मेरो घर टिस्टुङ बालुङ हो होइन,
घरतिर म खासै बसेको छुइनँ, घरको बारेमा मलाई जानकारी पनि छैन, सबै कुराको ज्ञान पनि छैन, कता के भन्ने थाहा छैन, आफन्तहरू पनि म सबैजना चिन्दिनँ पनि होइन, जस मेरो हस्बेन्ड हुनुहुन्छ यहाँ घरको आमा बुवा चिन्छु, अरू त म चिन्दिनँ खासै धेरैजना, अनि उहाँहरूले पनि आफन्तहरूले पनि भन्नुहुन्छ तिमी त्यसैमा लागेपछि होइन तिम्रो नछोड, तिमी राम्रो गर, जे गर्दा राम्रो हुन्छ त्यही गर भन्नुहुन्छ, राम्रो सपोर्ट गर्नुहुन्छ मलाई धेरै। यसरी लाग्नु भएको छ तपाईँ, खेलकुदमा पनि लाग्नु भएको छ, राम्रो उपलब्धिहरू पनि पाइराख्नु भएको छ अहिलेसम्म चाहिँ, अब हजुरको मेन स्रोत चाहिँ को हुनुहुन्छ यो खेलमा लाग्नुको लागि, प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? मेरो स्वर्गीय दाजु लीला अधिकारी होइन, मेरो बुवा स्वर्गीय हुनुभयो गणेश प्रसाद अधिकारी, त्यस पछाडि मलाई ट्रेनिङ गराउने राम प्रधान, त्यो टाइम राम प्रधान ले ट्रेनिङ गराउन छोडिसके पछाडि मलाई सबैभन्दा सपोर्ट गरेर यो ठाउँमा तँ जानुपर्छ, यो ठाउँसम्म तैँले पुग्नुपर्छ, योसम्म तैँले गर्छस् भन्ने चाहिँ मेरो एकजना गुरु हुनुहुन्छ, उहाँको नाम हो मिलन परसाई, उहाँले मलाई बचपनदेखि नै यसले चाहिँ केही गर्छ भनेर आफ्नो घरमा ल्याएर पनि उहाँले होइन आफ्नै घरमा राखेर पनि मलाई ट्रेनिङ गराउनुभयो धुलाबारीमा, है धुलाबारीमा म क्याम्पस पनि त्यहीँ पढ्थेँ, मै बस्थेँ गुरुकैमा बस्थेँ, गुरुकैमा गुरुले ट्रेनिङ गराउनुहुन्थ्यो होइन, पछि जबको लागि पनि मलाई गुरुले नै सपोर्ट गर्नुभएको हो, जब भइसके पछाडि मात्रै म एपिएफमा अरू होइन अरू यहाँको नेसनल प्रशिक्षकहरूसँग दीपक श्रेष्ठजीवहरूसँग चाहिँ मैले ट्रेनिङ गरेको, पहिलो स्रोत चाहिँ चारजना हुनुहुन्छ, मेरो बुवा, मेरो दाजु, मेरो गुरु राम्रो पछाडि मिलता मेरो प्रशिक्षक। हजुरले आफ्नो त्यो सुरुवाती दिनहरू, खेलको सुरुवाती दिनहरू सम्झिनु पर्दा चाहिँ सरस्वती कसरी दिनुहुन्छ, जस्तो कसरी सुरु भएको थियो खेल कराते त उता हुँदाखेरि नि गाउँमा हुँदाखेरि सिकेरमा जाँदाखेरि चाहिँ अब हुन्छ नि पहिलोचोटि खेलमा जाँदा जित्दाखेरि कस्तो कस्तो महसुस गर्नुभएको थियो त्यसको बारेमा बताइदिनुहोस् न। पहिला बचपन थियो गेम चल्दा एकछिन साथीहरूसँग खुसी हुँदा मात्रै खुसी हुन्थ्यो, त्यहाँदेखि त्यो जित्ता भनेको के हो हार भनेको के हो त्यो महसुस गर्ने नै भइसकेको थिइनँ म होइन, जब म एपिएफमा जागिर खाएँ त्यस पछाडि मैले नेसनल गेमहरू खेल्न थालेँ, त्यस पछाडि मलाई जितेको भनेको के हो हारेको भनेको के हो जिम्मेवार भनेको के हो त्यो सब कुरा बुझ्न सक्ने भइसकेको थिएँ होइन, त्यस पछाडि एपिएफमा आउने बित्तिकै मैले नेसनल टिममा म परिहालेँ, लगत्तै मैले साफ गेम खेलेको 11 साफ गेम होइन 2010 त्यो गेम खेल्दाखेरिसम्म पनि म खेला हारिन्छ जितिन्छ भन्ने कुराको महसुस थिएन मलाई होइन, अब सबैले भन्छन् राम्रो हुन्छ हाम्रो नेपाली गाह्रो हुन्छ मेडल ल्याउन भन्नुहुन्थ्यो, मेडल जित्यो होइन मेडल जित्यो खुसी लाग्यो होइन आफूलाई खुसी लाग्यो, तर अरू हारेको देख्दाखेरि अलिकति दुःख लाग्यो होइन, अब रुन चाहिँ हाँसो भनौँ न रुन चाहिँ हाँसो जस्तो भयो, त्यस पछाडि दाल फर्क्यौँ हामी गेम खेलेर अनि मैले थाल्दा जित भनेको त यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भयो होइन, जित भनेको यस्तो हुँदो रहेछ सबैजनालाई खुसी लाग्यो, हार्नेहरूले पनि अब यहाँ आइसकेपछि के नै भएको मान्छेहरू पनि खुसी भयो नि त होइन, देशले सम्मान गर्दाखेरि गुरुहरूको माया प्रतिष्ठा आउँदाखेरि खुसी लाग्यो, भनेको जित खेल हो, दुःख लाग्दैन मलाई गेम हार्दा पनि दुःख चाहिँ लाग्दैन, मिहिनेत जसले गरेको हुन्छ मेहनतको फल पाउने हो होइन, जस खुसी लाग्छ गेम खेल्न। जस्तो तपाईँ अब गेम खेल्न जाँदाखेरि 2010 जाँदा बेलामा हुन्छ नि जुन भएको थियो हाम्रो लागि मेडल दिइरहनु भएको थियो, त्यति बेला मान्छेहरूको तपाईँप्रतिको धारणा चाहिँ कस्तो पाउनु भएको थियो हुन्छ नि, कसरी तपाईँलाई सम्मान पनि त्यति पाउनु भएको होला, कस्तो नसोचेको जस्तो पनि एउटा भर्खरै गाउँबाट आएको भर्खरै जागिरमा जो गर्दाखेरि लगो लगो मैले बिर्सिसकेको थिएँ नि त, हात खुट्टा राम्रोसँग तन्काउन पनि बिर्सिसकेको थिएँ होला, तर कस्तो जोइन भइसके पछाडि मैले त्यो फेरि रिकभर गरेँ होइन, रिकभर गरेँ त्यस पछाडि मेडल नआए पनि फर्स्ट सेकेन्ड फर्स्टै नभए पनि सेकेन्ड थर्ड त हुन्छ होला भन्ने खालको महसुस चाहिँ हाम्रो प्रशिक्षकमा थियो, तर मुख व्यक्त गर्नुभएकोमै होला, अब राम्रै हुन्छ राम्रो छ अब हाम्रो त्यसो के गर्छ अब भर्खरै भर्खरै छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो, तर त्यसको विपरीत गरेँ मैले होइन, सबैजनाले हाई कोर्ट जितेको होइन, त्यतिमध्येको राम्रो राम्रो नगर्नु भयो दृष्टिमा पनि फरक हुने कि होइन, राम्रोसँग खेल्यो यस्तो सोचेको थिएँ कति राम्रो खेल्यो भनेर प्रोत्साहन पनि गर्नुभयो, गेम पनि खेल्नुभयो, त्यो खेल्दाखेरि अहिले जाँदा डुब्दै हुन्छ होला जित जितिसकेको मोमेन्ट कस्तो कस्तो नाम लिनु भएको थियो कसलाई सम्झिनु भएको थियो जसमा प्रशिक्षकहरू मलाई ट्रेनिङ गराउने प्रशिक्षकहरू सबैजना हुन्थ्यो, आफन्त फेरि त मेरो पक्कै हुनुहुन्थ्यो होइन, मेरो प्रशिक्षकहरू थियो मभन्दा पनि बढी मेरो प्रशिक्षकहरू खुसी हुनुभएको थियो क्या, खुसी भएर मलाई चाहिँ अनि हाम्रो क्लबको जी हुनुहुन्थ्यो उहाँ पनि जानुहुन्थ्यो, एआइजी हुनुहुन्थ्यो उहाँ पनि जानुभयो, जे उहाँले मलाई बोकेर होइन त्यो एरिनाभरि घुमाउनु भएको थियो होइन, ताली तालीको वर्षा भइरहेको छ, ताली पड्काइरहनु भएको छ सबैजना, खुसी लाग्यो खुसी खुसी कस्तो खुसी क्या, खुसी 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 धेरै खुसी भएको थियौँ हामी। हजुर
यो पछि चाहिँ हजुरले हुन्छ नि अब जिति पनि सक्नुभयो, खुसीले बसि दिन थाल्नुभयो, कस्तो खाले रेस्पोन्स आएको थियो घरबाट? हुन्छ नि जितिस, अब जितिहालिस् एउटा मेडल पाइहालिस्, अब नखेल भन्ने त्यस्तो खालको सोचाइ त मलाई कहिले पनि गर्नु पनि भएन, आजसम्म भन्नु पनि भएको छैन. होइन नानी, राम्रो गर्नुपर्छ, प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, देशमा नाम राख्ने काम गर्नुपर्छ भनेर बारम्बार मेरो बाबाले पनि फोन गरिरहनुहुन्थ्यो. होइन दाजुहरूले पनि के अरे अलिक मिहिनेत गर्नु है, एकपल्ट मात्रै गरेर हुँदैन, धेरैचोटि गर्नुपर्छ, त्योभन्दा राम्रो राम्रो गेम खेल्नुपर्छ, अब साफ गेम खेलिस् एसियन खेल्नुपर्छ, हो यस्ता खालका कुराहरू गर्नुहुन्थ्यो. होइन ट्रेनिङ चाहिँ बिहान बेलुका जसरी भए पनि मिलाएर गर्नु भन्नुहुन्थ्यो. कहिले पनि ट्रेनिङमा आज गइनँ भन्दाखेरि किन नआएको त सन्चो भएन भनेर सोध्नुहुन्थ्यो. ट्रेनिङ चाहिँ अनिवार्य मलाई घरबाट पनि गरिरहनुहुन्थ्यो, त्यसमा पनि म आफैलाई पनि ट्रेनिङ भनेपछि चाहिँ हिँडिहाल्थेँ क्या. म ट्रेनिङ भनेपछि ब्याग स्याग बोक्ने, खाना खाएको छैन भने पनि हिँडिहाल्ने, ट्रेनिङ भने इन्ट्रेस्ट क्या, एकदम इन्ट्रेस्ट. एउटा सक हुन्छ नि सफल खेलाडी बन्नको लागि चाहिँ उसलाई कतिको प्रेरणा चाहिन्छ? अब जस्तो उसको फ्यामिलीबाट होस्, उसको गुरुबाट होस्, उसको सर्कलबाट होस्, कतिको सपोर्ट अनि त्यो हुन्छ नि त्यो प्रेरणा कतिको चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? यसमा त कस्तो हुन्छ भनेदेखि, दुःख पीडा भएर त ट्रेनिङ गर्न पनि सकिँदैन, गेम खेल्न पनि सकिँदैन, मेडल दिलाउनु पनि सक्दैन, हरेक कुरामा खुसी त दिलाउन नसक्ला नि. होइन तर आफूले पनि कति कुरा खुसी लिने, कति राख्ने भन्ने कुरा सन्तुष्ट हुन सक्नुपर्छ. होइन घर परिवारको सपोर्ट भयो भनेदेखि खेलिन्छ, खेल्न सकिन्छ, एकदम सकिन्छ. होइन मलाई चाहिँ कहिले पनि घर बस नगर्नु भने त्यस्तो कहिले पनि आएन. त्यस त्यही पहिला जहिले पनि ट्रेनिङ गर्नु, राम्रो गर्नु, देशमा नाम राख्ने काम गर्नु, सकारात्मक कुरा मात्रै भयो, नकारात्मक कुरा मैले सोच्नु परेको छ, सोच्नु परेको सफलताको कारणहरू पनि जस्तो लाग्छ. सफल हुनुको कारण पनि तपाईँको साथीभाइ, तपाईँको फ्यामिलीको प्रेरणा हो जस्तो लाग्छ. हजुर हजुर. अनि त्यो पछि हामी अरूले हजुरको व्यक्तिगत मेरो पढाइ राम्रो थियो, राम्रो पनि थियो. होइन राम्रो थियो, एसएलसी पास गरेँ, पास मात्र भएँ, कलेज पढ्दा पढ्दै यो सङ्कट आयो. सङ्कट आइसकेपछि एउटा गाउँ बस्तीमा बस्ने मान्छे डर हुन्छ, होइन मेरो छोरी पनि माओवादी पो हो कि भन्ने डर पनि थियो. होइन त्यसले गर्दाखेरि म दाजु कलेज नै भन्नुभयो, कलेज गइनँ. होइन त्यही हाम्रो पढाइ अहिलेसम्म ग्याप पढेको छुइनँ, एसएलसी पास गरेँ, कलेज गएँ 6-7 महिना, त्यति मात्रै मैले 11 पढेको, मैले 12 पनि पढेको छुइनँ. त्यस्तै भएर मैले पढाइ स्टप गर्छु. 13 वर्षदेखि लाग्नुभयो? 13 वर्षदेखि. अनि त्यो टाइममा स्कुल पढ्थ्यो, स्कुलमा सातमा पढ्थेँ, कतिको सरहरूदेखि कतिको सपोर्ट आउँथ्यो? पहिला पढ्थ्यो पछि दाला पछि जानु कुरा हुन्छ कि भन्थ्यो, अथवा कतिको दुईजना प्यारेन्ट्स गर्छ, कस्तो टाइपको मोटिभेसन थियो? स्पोर्ट्समा अलिकति रनिङ सनिङ र सिलहरू यस्तो हुने गर्छ हाम्रो पालामा. होइन त्यसले गर्दाखेरि त्यो स्पोर्ट्समा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ ल मेहनत गर्नुपर्छ है भन्थ्यो. हामी बिहान पनि बिहान ट्रेनिङ गर्ने, हामी अनि स्कुल जाने, होइन बेलुका पनि अब स्कुलबाट आइसके पछाडि खाजा साजा खाएर मात्र हामी ट्रेनिङ गर्न जाने गरेकोले स्कुलबाट त ट्रेनिङ गर्नुपर्छ, राम्रो गर, होइन मिलाएर गर, कहीँ पनि बिगार्नु हुँदैन नि हो भन्नुहुन्थ्यो. अब स्कुल प्रायः नजिकै टिचरहरू हुनुहुन्थ्यो, ट्युसन पढ्ने गर्थ्यौँ हामी राति बेलुका, होइन ट्युसन पढ्ने गर्थ्यौँ. पढाइमा त त्यस्तो गाह्रो भएन, अनि 13 वर्षको उमेरमा अरू साथीहरू खेल्न जान्थ्यो होला, कोही अब जे पनि हुन्छ रमाउँथ्यो होला स्कुलटी भएपछि. अब ट्रेनिङमा जानुपर्दा चाहिँ कतिको मलाई चाहिँ बरु म यो खेल जीवन छोड्छु, मलाई कस्तो रमाइलो गर्नु मन छ, यतिको फ्रिडम चाहिन्छ मलाई पनि भनेर कतिको सोच्नुभयो? मलाई चाहिँ त्यो फ्रिडम हुनुभन्दा पनि ट्रेनिङ गर्न पाइदेखि चाहिँ हुन्थ्यो, जतिखेर पनि एउटा स्पोर्ट्स नै पहिलेदेखि स्पोर्ट्सै मन परेर होला है. म चाहिँ बरु बिजी छु, अरू चाहिँ बरु फोकटा छन्, म चाहिँ बरु बिजी छु जस्तो लाग्थ्यो. होइन अरू घर बसिरहेको देख्दाखेरि मलाई पो ह्याङ लाग्थ्यो, ट्रेनिङ गरेर स्वस्थ हुने नि त, फुर्तिलो हुने अलिकति उमेरमा, होइन मलाई सबैले यस्तो कराते खेलेको भन्छन् भने जस्तो पनि लाग्ने त फिलिङ हुन्छ सानोमा चाहिँ. होइन ठुलो साइड साइड त त्यसै पनि हुने भइहाल्यो, म कराते प्लेयर हुँ भन्ने त भइहाल्यो. सानैदेखि तपाईँमा चाहिँ थाहा थियो त्यो खेलिने हल्ने भन्दा पनि चाहिँ मैले गर्नुपर्छ, हजुर मिहिनेत गर्नुपर्छ भन्ने सानैदेखि मिहिनेत गर्नुपर्छ भन्ने. म गुनीमा भएको दिन पनि म ट्रेनिङ गर्न एक्लै भए पनि जाँदैन, म 8-10 राउन्ड जति रनिङ गर्न सक्थेँ रनिङ गर्थेँ, पसिना निकाल्थेँ. होइन आफूलाई जे गएको थियो त्यही कुराहरू म कन्टिन्यू गर्थेँ, गुरु पनि चाहिन्थ्यो, गुरु पनि चाहिन्थ्यो. हजुर त्यो बाइक चाहिँ अब हुन्छ नि अब कराटेमा लागि सक्नु भएको छ, अब हुन्छ नि गरिराख्नु भएको छ, आफ्नो फिल्डमा काम गरिराख्ने भएको छ, अनि त्यो खेलाडीहरूलाई चाहिँ सरकारी तवरबाट चाहिँ अलिकति सपोर्ट नभएको कि हेल्नु भएको कि भन्ने पनि कुरा नमाउँछ. हजुरलाई चाहिँ के जस्तो लाग्छ, सरकारले कतिको सहयोग गरिरहेको छ तपाईँहरूलाई? सरकारले नै सहयोग गरेन भन्न पनि मिल्दैन. होइन अब खेलमा निरन्तर हुन्जेलसम्म हामीलाई पनि कुनै कुराको त्यस्तो आपत्ति थिएन, अब हामीले नै इन्करेज गरिसके पछाडि हामी खेल्न नगए पछाडि त दिने कुरो पनि भएन. होइन तर हामीले खेलावतमा घोषणा गरेको कुराहरू चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ. होइन कुनै कुनै कुराहरू एउटा बुढा आएको जोड्नु भएकोलाई आफ्नो ठाउँ छ, तर अरू कुराहरू भएको तर स्पोर्ट्समै रहेर बाँच्नु भन्दा चाहिँ गाह्रै पनि भएको छ अहिले. फेरि होइन स्पोर्ट्समै बाँच्छु
अब सरकारी तह सरकारी सरकारी जाने भयो भने त ठिकै जाने भयो मलाई एक रुपियाँ जाने दियो भनेदेखि चाहिँ उता काम गर्छ होइन त्यसले गर्दाखेरि स्पोर्ट आएको मान्छे निरन्तर जाँदिरहेको छ उसको जीवन स्पोर्ट्समा कति दिएको छ भनेर मूल्याङ्कन गर्छ एउटा होइन गभर्मेन्टले चाहिँ उसलाई जाने दियो त्यो मूल्याङ्कन गरिदिने हो भनेदेखि चाहिँ स्पोर्ट्समा राम्रो छ होइन नभए खेलेर मात्रै काम छैन होइन अब हाम्रो मेरो हकमा अथवा म जस्तो मेडिजहरूको हकमा भनेको एउटा गभर्मेन्टले जागिर दिनुहुन्छ हामीलाई निर्भर आत्मनिर्भर हुनलाई सजिलो हुन्छ तर ट्रेनिङ गर्ने हामीभन्दा मिहिनेत गर्ने मान्छेहरूले पनि त मेडल त दिलाएको हुँदैन नि त देशलाई होइन उहाँहरूको चाहिँ जीवनमा के गर्ने त होइन बाँकी गर्ने त उहाँहरू के एउटा विभागीय टिममा जोइन हुनुभएको छ भने त ल ठिक छ विभागीय टिममा जोइन हुने नहुनु भएको पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के गर्ने त होइन अब मेरो पनि दिलाउन सक्नुभएको छैन मेहनत गरिरहनु भएको छ होइन मेहनत अब राम्रोसँग गरेर कसैलाई उहाँहरूले प्लेटफर्म पाउनु भएको छ नि तर उहाँहरूको हुनुहुन्छ सक्रिय पनि हुनुहुन्छ तर उहाँहरू के गरी बाँच्ने त भन्ने कुरा मेरो हजुर हुन्छ तपाईँले हुन्छ अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू धेरै खेलिसक्नु भएको छ अब उहाँ प्लेयर पनि देखिसक्नु भएको छ नेसनल प्लेयरहरू उहाँहरू हामीहरूमा नेपाली प्लेयरहरूमा देख्नुभएको थियो भिन्नता डिफ्रेन्सहरू के हो त तपाईँको विचारमा समग्रमा भन्नुपर्दा कस्तो भनेदेखि इन्टरनेसनल प्लेयरहरू के हुन्छ भन्नु भनेदेखि एउटा स्पोर्ट चाहिँ सबै थोक उनीहरूको लागि होइन स्पोर्ट्स उनीहरूको एउटा हलदेखि लिएर उनीहरूको इक्विपमेन्टदेखि लिएर उनीहरू हामीभन्दा धेरै राम्रो डेभलप होइन राम्रो छ अब हाम्रो चाहिँ के भन्नुहुन्छ भने घर बेवालाई पनि भ्याएर होइन जसलाई भ्याएर अब घर परिवार फ्यामिली सबैलाई भ्याएर चाहिँ टाइम दिँदाखेरि चाहिँ हामी कमजोर लुज भएको कारणले त्यो के जस्तो लाग्छ मलाई चाहिँ होइन प्रिपेयर हुन पाउँदैन अब एउटा इक्विपमेन्टदेखि अब एउटा ट्रेनिङ गर्ने साह्रो पनि हाम्रो एउटा गतिलो खालको छैन है अब विदेशमा हुनुहुन्छ भनेदेखि गभर्मेन्टले नै अब स्पोर्ट्स खोल्नु हुन्छ हाम्रो पनि छ त छ तर कहिले भत्केका बिरेका बनाउँदै टाइम लाग्ने यस्तो भएको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् मेडलमा भित्रिएको हो कि हाम्रो यसमा भने जस्तो मलाई लाग्छ होइन मेहनत त मेरो र हामीमा पनि छ मेरोमा पनि छ हाम्रोमा पनि छ तर हाम्रो के छ त मेन्टली हामीलाई अलिकति टेन्सन छ हाम्रो चाहिँ घर व्यवहार पनि हेर्नुपर्ने हुन्छ एउटा जबमा आबद्ध नभएको बाँध्न सक्ने स्थिति छैन अब जबलाई पनि टाइम दिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले गाह्रो भयो स्ट्रेस पनि हुन्छ किनभने एउटा मान्छेले चार पाँच समय टेन्सन पनि स्ट्रेस पनि हुन्छ र फ्रेस हुन्छ हजुर अब तपाईँ खेलाडी हुनुहुन्छ त्यहाँमाथि महिला खेलाडी हुनुहुन्छ फिनान्सियली अनि त्योपछि हुन्छ नि मेन्टली चाहिँ कतिको गाह्रो छ यहाँ बाँच्नु नेपाली नेपालमा नेपाली खेलाडी भएर चाहिँ बाँच्न कति गाह्रो छ त्यो अब यस्तो हुन्छ सोचमा भर पर्ने कुरा हो होइन अब म फिमेल हुँ मैले गर्न सक्दिनँ होला अलिकति केटीहरूमा अलिकति लुज भन्नु तर त्यो त्यसलाई चाहिँ बिर्सेर होइन म पनि उसले गर्न सक्दा म चाहिँ किन गर्न सक्दिनँ भन्ने खालको सोच्नुपर्छ अथवा अब जस्तो मलाई हेरेर खेल्ने खेलाडीहरू पनि छन् नि कतिजना होइन म फलान गङ्गा अधिकारी जस्तो हुन्छु भनेर म पहिले मभन्दा अगाडि साफमा मेडल हान्नुभएका मिना पाठक कुन्तीको कार्य यो मिना पाठक यो तेजु गुरुङहरू भने पूर्वको पश्चिमको गुरुहरू हुनुहुन्थ्यो क्या साफमा आठौँ साफमा मेडल हान्ने होइन उहाँहरू हुन्थ्यो उहाँहरूलाई हेरेर म उहाँ जस्तो कहिले हुनुहोला भने जस्तो लाग्थ्यो होइन त्यही ठाउँ मैले पनि त्यही टाइममा नभए पनि पछाडि होइन एघारौँ साफमा मैले मेडल हान्नु अब मलाई हेरेर खेल्ने खेलाडीहरू पनि छन् होइन त्यस्तो छन् अनि मैले सक्दिनँ होला मैले गर्न सक्दिनँ होला भन्ने कुरो सोच्ने मान्छेले चाहिँ गर्दै गर्दैन होइन सोचाइमा आफ्नो सोचाइमा भर पर्ने कुरा हो म सक्छु एकदम सक्छु भन्नुपर्छ गर्न सकिन्छ जस्तो अब महिला र पुरुष खेलाडीमा चाहिँ कति गाह्रो छ महिला भएर काम गर्दा पुरुषहरूलाई के के सजिलो छ भनेर गाह्रो छ कि छैन त्यस्तो गाह्रो त्यस्तो महिलालाई अलिकति गाह्रो त कस्तो हुन्छ भने महिलाले बिहा गर्नुपर्छ अर्काको घर जानुपर्ने हुन्छ बच्चा स्याहार्नुपर्ने हुन्छ बच्चा पनि चाहियो होइन घर फ्यामिली सबै हेर्नुपर्ने हुन्छ उहाँहरू होइन त्यसले गर्दाखेरि पुरुषलाई भन्दा महिलालाई अलिकति गाह्रो चाहिँ छ होइन किनभने टाइम दिनुपर्ने हुन्छ महिलाले नै पुरुषले भन्दा बढी महिलाले नै टाइम दिनुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति छोरा थिएन यो तिन वर्ष ग्याप पनि खेलिरहन्थ्यो नि ग्याप बस्नुपर्ने थिएन अनि म छोरी भएको कारणले गर्दा मैले त घर व्यवहार गर्नु भयो बताबजी भयो होइन त्यसलाई अलिक यो मलाई पनि फाइदा भइरहेको छ नि होइन मैले त अब पहिलेको स्टेजमा पुग्नलाई त पाँच छ महिना ट्रेनिङ गर्नुपर्ने हुन्छ मेहनत गर्नुपर्ने हुन्छ गाह्रै छ लेडिजलाई गाह्रै छ दर्शक पनि हामी कुराकानीकै क्रममा छौँ र अब गएको बारेमा अझै धेरै जानकारी दिने हामी प्रयास गर्नेछौँ अबको पालोमा भन्छ यो छोटो कमर्सियल ब्रेक यो ब्रेकमा फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँहरू एक्सन स्पोर्ट्समा कार्यक्रम अगाडि हुनुहुन्छ फेरि उहाँलाई हाम्रो कार्यमा स्वागत गर्नु फेरि पनि स्वागत छ उनीहरूले क्रममा छौँ अब चाहिँ अब ट्रेनको कुरातिर जाउँ धेरै वर्षपछि फेरि हजुर केही वर्ष राखेर आउनुभएको छ हजुर हुन्छ नि त्यो एउटा पनि छ भने तपाईँ हुन्छ नि केही वर्षपछि फर्केर आउनुभएको छ ट्रेनिङमा आउनुहुन्छ त्यो भएपछि तपाईँले आफ्नो वेट पनि गेन गरिरहेको छु भनेर भन्नुभएको छ कसरी टाइम दिइरहनु भएको छ कस्तो गरिरहेको छ ट्रेनिङ भनिदिनुहोस् न
समस्या समस्या छ होइन मेरो अब बिहान मेरो हस्बेन्डले घरमा बेबी हेरिदिनुहुन्छ त्यसले गर्दाखेरि म जान्छु म एक मिनट पनि टाइम खेर फाल्दिनँ म जाने बित्तिकै रनिङ सनिङ गर्छु मैले जति सक्दो पसिना निकाल्नु छ मैले वेट घटाउनु छ भोलि म गेममा फर्किनु छ होइन त्यसले गर्दाखेरि म कन्टिन्यू ट्रेनिङ गर्छु अनि गुरु हुनुहुन्छ त्यहाँनिर अहिले प्रशिक्षक त त्यहाँ हुनुहुन्न होइन त्यहाँनिर हाम्रो विभागीय गुरु हुनुहुन्छ एकजना उहाँले एकछिन ट्रेनिङ गराउनुहुन्छ ट्रेनिङ गर्छु अझ त मलाई नै अब ट्रेनिङ कसरी गर्ने कसरी पसिना निकाल्नेमा मात्रै छु अहिले म होइन म आफू पनि मिहिनेत गरेको गरेँ गर्छु अनि अब 9-10 बजी म निस्किनु परिहाल्छ मेरो बच्चाको लागि होइन धेरै गाह्रो भइरहेछ मलाई अहिले अब घर पनि भ्याउनु पर्ने भइरहेछ ट्रेनिङ पनि गर्नुपर्नेछ एकैचोटि भइरहेछ होइन सबै प्रेसर चाहिँ आइरहेछ अनि त्योपछि हजुर यत्रो वर्षपछि चाहिँ फेरि हुन्छ नि घर व्यवहारमा व्यस्त हुनुभयो अनि त्योपछि ग्याप राखेर फेरि फर्किँदाखेरि चाहिँ कसको प्रेरणा पाउनु भएको छ तपाईँले कसरी मिल्यो तपाईँलाई त्यो प्रेरणा फेरि ब्याक टु त्यही खेलमा आउनको लागि चाहिँ अब एउटा स्पोर्ट्समा लागिसकेको मान्छेलाई स्पोर्ट्समा केही वर्ष ग्याप बस्नै पर्ने भएकोले मात्रै हो होइन श्रीमानले अब नखेल नजा भन्ने त्यस्तो कहिले पनि मबाट उहाँबाट आउँदैन होइन अनि अब मैले अब आफैले मैले मिहिनेत गर्नुपर्छ अब म धेरै बसेर हुँदैन होइन अब ट्रेनिङ गरेर नखाएर बस्ने मान्छे र त गाह्रो हुन्थ्यो हामीलाई वेट घटाउन भने अहिले त अब ट्रेनिङ नगरेर खाएर बस्दा अलिक मोटो पनि भयो मलाई बेबी 6 महिनाको हुँदैदेखि जान त मन लागेको थियो तर जस मेरो अपरेसन गरेको सिजर गरेको कारणले गर्दाखेरि चाहिँ मैले घाउमा असर पो पर्ने हो कि भनेर मात्रै म ट्रेनिङ नआएको मलाई बच्चा 6 महिनाको भएदेखि नै ट्रेनिङ गर्न जान मन लागेको थियो म बिहान बेलुका यसो हिँड्ने गरिहाल्थेँ तर अलिक नर्मलभन्दा अपरेसन गरेको अलिक गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ म 1 वर्षसम्म थन्केर बस्नु परेको होइन मनमा तडप तडप भए पनि होइन एकदम औडा भइरहेको थियो म जानै पर्छ मैले गर्नै पर्छ म धेर मोटो भएँ भने जस्तो भइरहँदा पनि म चुप लागेर घरमा बस्नु पर्यो होइन त्यस्तो म हजुर हजुर अनि अहिले चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ अनि कतिको त्यो ट्रेनिङ गर्नुको लागि भेन्यूहरू कतिको राम्रो छ ठाउँहरू कतिको ठिक छ सो अनि टाइम कतिको पाइराख्नु भएको छ टाइम त त्यही हो होइन दिइरहेको छ भने मतलब ट्रेनिङमा पनि त टाइम हुन्छ ट्रेनिङ गर्नलाई पनि एउटा पर्टिकुलर ठाउँमा गएर ट्रेनिङ गर्नु पर्दाखेरि चाहिँ कहाँ गर्नुहुन्छ म एपिएफभित्र गर्छु होइन अफिसभित्रै गर्छु हाम्रो त्यहाँ रङ्गशाला छ त्यहीँनेरि गर्छु हामीलाई ट्रेनिङ गर्नलाई कुनै बाधा छैन त्यहाँनिर र हल पनि उपलब्ध भएको छ अहिले होइन हल पनि छ स्थिति ठिक छ हाम्रो लागि ठिक छ होइन अब सोचे जस्तो त नहोला र पनि हामी अब त्यसमा सक्छौँ होइन सक्छौँ राम्रो छ अहिले ट्रेनिङ गर्नलाई त्यस्तो आपत्ति छैन राम्रो छ सेन्टर अनि हजुर कतिको सुविधाहरू पाइराख्नु भएको छ खेलाडी भएर अब गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ हजुर कतिको सुविधाहरू पाइराख्नु भएको छ सरकारी तौरदेखि एकदम राम्रो यस भाग्यमानी खेलाडी होला म होइन म त्यो महसुस गर्छु होइन म जस्तै एउटा त्यसमा जब गर्ने मान्छेले बिचरा 2 महिनाको बच्चा छोडेर ड्युटी गर्न आउनुपर्छ भने म 1 वर्ष भइसक्यो मलाई बोलाएको होइन होइन तर तिमी आफैलाई पनि अब उयो हुन्छ तिमी आऊ तिमी अलिकति ट्रेनिङ गरेर जाऊ हाजिर गरेर जाऊ त्यस्तो खालको कुरा गर्नुभयो मलाई नै पनि भित्रैदेखि भइरहेको थियो मैले बस्नु हुँदैन म जानुपर्छ भने जस्तो त मलाई भएको थियो तर के बच्चा हेरिदिने मान्छे भएन होइन अब त्यसले गर्दाखेरि चाहिँ म अलिकति 1 वर्षसम्म घरमा बस्नु परेको म न 6 महिनामा मैले भनिहालेँ होइन म 6 महिनादेखि नै आउँथेँ अहिले पनि म मिलाएर आउँदैछु अलिकति बच्चा खानासाना खाने भएको कारणले गर्दाखेरि चाहिँ अब खाना कसैलाई खुवाइदिनु है भनेर पनि म टाइम मिलाइरहेको छु होइन जे होस् म अब मिहिनेत गर्छु होइन त्यहाँ आउँछु मिहिनेत गर्छु मलाई धेरै सुविधा दिनुभएको छ होइन त्यहाँका प्रशिक्षकदेखि लिएर होइन मेरो कमान्डरदेखि लिएर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु होइन स्पोर्ट्स एक्सन च्यानलबाट म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु मलाई यत्रो वर्ष दिनसम्म मेरो होइन मलाई राखिदिनु भयो रेस्ट टाइम दिनुभयो होइन उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन अब म मिहिनेत गर्छु फर्किन्छु होइन उहाँहरूले मलाई धन्यवाद
एउटा आमा भइसकेपछि एउटा बच्चाको हुन्छ नि फ्युचर पनि सोचिने गरिन्छ, अब खेलाडी हुनुहुन्छ त्यही माथि तपाईँ, देशको गहना पनि हुनुहुन्छ, आफ्नो बच्चालाई चाहिँ के बनाउने सोचमा हुनुहुन्छ तपाईँले अहिले चाहिँ? अब अहिले यही बनाउँछु भनेर त म भन्दिनँ होइन, उसको अब लगाव केपट्टि हुन्छ होइन, अब मम्मी के अरे खेलाडी भयो भन्दैमा उसले पनि खेलाडी नै हुनुपर्छ भन्ने त छैन होइन, उसको इच्छा चाहना जे हुन्छ बुझ्दै जाउँ, अहिले सानै छ होइन, उसको लगाव कतापट्टि हुन्छ त्यतैतिर म लगाइदिन्छु। अनि खेलाडी विवाहित खेलाडी हुनुहुन्छ त? हजुर। अनि त्यो पछि कस्तो प्रतिक्रिया आउँछ, जस्तो खेलमा जाँदा फेरि फर्किँदा फेरि हुन्छ नि कस्तो खाले मान्छेहरूले कस्तो हुन्छ नि, कस्तो खाले रेस्पोन्स पाउनुहुन्छ तपाईँले चाहिँ अब विभागदेखि? विभागमा त गङ्गाले गर्छ भन्ने नै छ सबैलाई, एउटा किनभने मेहनती खेलाडीको रूपमा पनि गनिन्छु म विभागमा होइन, एकदम मेहनती खेलाडीको रूपमा गनिन्छु, अनि उहाँहरूले त गर्नुपर्छ है अलिक मोटो भइसक्यो भनेर, अहिले पनि म त्यहाँ ब्याग आउँदाखेरि उहाँहरूले भन्नुभयो तिमीले अलिक मिहिनेत गर्नुपर्छ है, तिमी अलिक मोटो भइसकेछौ भनेर भन्नुहुन्छ, सपोर्ट छ मलाई सबैतिरबाट सपोर्ट छ, जस मलाई विभागबाट पनि सपोर्ट छ, मेरो प्रशिक्षकहरू सबैजनाबाट सपोर्ट छ, मेरो घर फ्यामिलीबाट सबैबाट सपोर्ट छ होइन, मात्रै म आफ्नै बाध्यता मेरो बच्चाले गर्दा मात्रै म आउन नपाएको, नभए सबैले मलाई सपोर्ट गर्नुहुन्छ। हजुर, यो खेलकुदमा धेरै विवादहरू सुनिने नै गरिन्छ, हजुर, यो विवादले चाहिँ खेलाडीलाई र यो खेल क्षेत्रलाई चाहिँ कतिको प्रभावित पार्छ जस्तो लाग्छ? धेरै धेरै, एउटा त्यसमा त्यसको त्यो विवादीय खेलाडी मध्येको पीडित खेलाडी म पनि हो होइन, 2016 जापान कोरियामा भएको 17 होइन 17 एसियन गेममा खेल्न नपाउने एउटा अभागी खेलाडी म पनि हो होइन, यसको कारण के हो त भन्नुहुन्छ भनेदेखि हाम्रो देशको राजनीतिक होइन राजनीतिक अनि यो सङ्घ संस्था यिनीहरूले गर्दाखेरि चाहिँ म पीडित भएको हुँ। एउटा खेल खेल्नको लागि एउटा खेलाडीले एसियन गेम खेल्नको लागि 4 वर्ष मिहिनेत गर्नुपर्छ, 4 वर्ष कुर्ने गर्नुपर्छ होइन, 4 वर्षको अन्तरालमा मैले आफ्नो म्यारिड भइसकेको थियो, मेरो बिहा भइसकेको थियो होइन, बिहे गरेर पनि घरलाई जोगाएर होइन घरलाई सम्झाएर बुझाएर टाइम निकालेर चाहिँ मैले 4-4 वर्षसम्म घर पानी फ्यामिली बच्चा बच्ची केही नभनिकन मैले ट्रेनिङ गरेँ होइन, ट्रेनिङ गरेँ, तर हाम्रो देशको सङ्घ होइन सङ्घले कराते सङ्घले चाहिँ भनौँ अब स्पोर्ट्स सङ्घले नभनौँ कराते सङ्घले कराटेको गदाहरू यो होइन, उहाँहरूले चाहिँ ट्रेनिङ गराउनुभयो म एउटा वेटमा छानिएको खेलाडी हुँ, 6 खेलाडी हामी जानुपर्ने, उहाँहरूले चाहिँ हुन्छ हुन्छ भन्नुभयो, सेलेक्सन गरेर बसेको खेलाडी हुँ म, सङ्घ दुईवटा भएको रहेछ हाम्रो, एउटा इन्टरनेसनल मान्यता प्राप्त सङ्घ एउटा नेपाली मान्यता प्राप्त सङ्घ होइन, नेपालको मान्यता प्राप्त सङ्घको खेलाडी मात्रै सबै त्यही सङ्घबाट सेलेक्सन भएको त हामी खेलाडी हो, अरू बेला हामी नै इन्टरनेसनल सेलेक्सन भएको खेलाडी, अर्को सङ्घको मान्छेहरूले चाहिँ विवाद गरेर उनीहरूको साडेको जुदाई बाछाको मिचाइ भएको हो म खासमा चाहिँ होइन, उहाँहरूले उहाँहरूको जुदाईले गर्दाखेरि म एकजना गङ्गा अधिकारी र एकजना चञ्चला दनुवार उहाँ दुईजना खेलाडीलाई चाहिँ यहाँबाट हामी ट्रेनिङ भनेर 15 दिनको लागि हामी जापान गयौँ, ट्रेनिङ पनि गऱ्यौँ, त्यतिखेरसम्म हाम्रो कार्ड चाहिँ खेलाडीकै थियो होइन, कार्ड खेलाडीकै कार्ड थियो, चञ्चला दनुवारको यहीँ थाहा छ, चञ्चलाले खेल्न पाउँदैन भन्ने कुरा यहीँ थाहा थियो, र पनि चञ्चलाको मनको शान्तिको लागि उसलाई जापान कोरिया घुमाउन लग्यो होइन, घुमाउन लग्यो, अनि त्यस पछाडि हामी मलाई खेलाडीकै कार्ड छ होइन, विवाद उहाँहरूको के हो, उहाँहरू दुईजना जुदाई हाम्रो मिचाइ भएको कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको, हामी उहाँ गइसके पछाडि हामीले कार्ड इन्ट्री गरायौँ कोरियामा गएपछि, कार्ड इन्ट्री गराउँदा हाम्रो कार्डमा मेरो चाहिँ कार्डमा कार्ड च्यातेर अर्को अफिसियलको कार्ड हालिदिनु भयो होइन, त्यतिखेर मैले अब चाहिँ म खेल्न पाउँदिनँ, यहाँ गाने गुने सुनेको थिएँ तर मैले कसैलाई केही पनि भनेन होइन, उहाँ गइसकिसके पछाडि मेरो कार्ड च्यातियो, अफिसियलको कार्ड आयो, जस मैले हेर्न पाएँ, एसियन गेम देख्न पाएँ होइन, म मेरो वेटमा खेल्ने खेलाडी सबै मैले देख्न पाएँ, तर मैले त्यहाँ खेल्न पाइनँ होइन, अनि उहाँ पनि मलाई सोध्दै हुनुहुन्थ्यो, उहाँ मिडियाहरू जानुभएको थियो, उहाँहरूले सोध्दै हुन्थ्यो कस्तो लागिरहेछ भनेर, कस्तो लागिरहेको छ एउटा 4-4 वर्ष मिहिनेत गरेर होइन सबै घर परिवार सबै द्वार छोडेर लागे एउटा खेलमा लागेको मान्छेलाई खेल खेल्न नपाउँदा फेरि आफ्नै ठाउँमा भए पनि हुन्थ्यो, त्यत्रो टाढा देशको यत्रो खर्च गरेर जापान बस्यौँ 15 दिन हाम्रो कति खर्च भयो होला, देशको लगानी कति भयो होला, त्यस पछाडि हामी कोरिया गयौँ त्यहाँ पनि जाँदा हामीलाई खर्च भयो होला, त्यहाँ गएर खेल्न नपाउने म एउटा खेलाडी हुँ, पीडित खेलाडी हुँ, अब यो कसलाई दोष दिने,
सङ्घको जुदाइ छ, हामी आएर कसलाई के भन्ने, एउटा स्पोर्ट्समा लागेको मान्छेले मुख छाड्न पनि मिल्दैन, किनकि हामी स्पोर्ट्समै बाँच्ने हो. अब हामी स्पोर्ट्स भनेपछि छोड्दैनौँ हामी, होइन. अनि आज नचाहिएको मान्छे भोलि चाहिन्छ, कसले गर्दा यस्तो भएको हो भन्ने कुरा थाहा छ, मनमा छ, अब भन्न व्यक्त गर्न मिल्दैन, होइन. तर हामीले पनि सङ्घको मान्छेलाई आएर भन्यौँ, गुरु भन्नै परेन हामीलाई. उहाँहरू आउने बित्तिकै तिमीहरूलाई मैले गोल्ड मेडलको पैसा दिलाउन सकिनँ भनेदेखि मलाई यो सङ्घ चाहिँदैन भनेर उहाँले पनि भन्नुभएको छ. सायद उहाँले त बिर्सिनु भयो होला, हामीले त सम्झिरहेको छौँ, होइन, सम्झिरहेको छौँ. खेल खेल्न मन लाग्छ, किनकि मलाई त्यसले गर्दाखेरि पनि अझ खेल खेलौँ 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 अझै खेलौँ जस्तो लाग्छ, किनकि ममा कमजोरी थियो होला. गेम भनेको खेल हार जितको हुन्छ होला, ममा कमजोरी थियो होला, म हार्थेँ होला, त्यो आफ्नो ठाउँमा छ, होइन. बा मेरो मेडल पो आउँथ्यो कि. यदि मैले यत्रो मेहनत गरेको, यत्रो वर्ष मैले 2051 सालदेखि खेलेको मान्छे अहिलेसम्ममा मैले एउटा एसियामा एउटा थर्डै मात्रै मेडल ल्याएको थिएँ भनेदेखि त मेरो पर्सनल लाइफ त राम्रो हुन्थ्यो नि, होइन र. तर मलाई देशको विवादले गर्दाखेरि खेल्न पाएको छुइनँ मैले, होइन. मलाई दुःख लागेको खेलभरिको जीवनमा मलाई सबैभन्दा दुःख लागेको दिन भनेको त्यही दिन हो, होइन. यसले चाहिँ तपाईँलाई कतिको अब आगामी खेल खेल्नको लागि चाहिँ कतिको असर पारेछ हुन्छ नि, कतिको होपलेस, अलिकति डर, कतिको उब्जा छ यसले गर्दाखेरि चाहिँ. यसो लाग्छ, म कन्फिडेन्स भएर म फिट छु भनेर भन्नेमा बस्ने हो म, होइन. अब उहाँहरूको सङ्घले गर्दाखेरि, किनभने म त एउटा मेरो मात्रै यो गएको होइन नि त, एउटा देशको प्रतिनिधित्व गरेर खेलाडी गएको मान्छे, देशको पनि त रेस्पोन्सिबिलिटी हुन्छ, हजुर, होइन. मैले भन्न खोजेको त्यही हो कि खेल खेलाइसके पछाडि अथवा एउटा देशले चुनेर लगेको खेलाडीले जितोस् या हारोस् खेल्न पाउनुपर्छ, मेरो मैले भन्ने कुरा नि देशले गर्ने कुरा पनि त्यही हो, होइन. खासमा चाहिँ अब मेरो वेटमा अरू मान्छे लगेर खेलाउनु भयो, बिचरा अब ऊ नयाँ नयाँ पनि थियो, होइन. उसले अब त्यो पहिलोचोटिको अनुभव बटुलो होला, बटुल्न नै पाएन उसले, त्यति छिटो निस्नु पऱ्यो, गेमबाट आउट हुनु पऱ्यो, होइन. किनभने हामी त टिकेर खेल्थ्यौँ, हारे पनि टिकेर खेल्थ्यौँ होला जस्तो चाहिँ मलाई लाग्यो, होइन. तर मैले कसैलाई केही पनि भनिनँ. त्यस पछाडि म यहाँ शान्ति सेना परिसकेको थिएँ, होइन. म क्लबमा गएँ, क्लबमा गइसकेपछि गङ्गा केही नभन, भोलिको पनि दिन चाहिन्छ, तपाईँले केही नभन्नु, कसैलाई केही नभन्नु, तिमीलाई अब माइन्ड फ्रेस गर्नको लागि तिमी शान्ति सेना जाँदैछौ, उतै माइन्ड फ्रेस गर्नु. दुनियाँभरको टेन्सन लिएर मान्छेलाई अर्को नराम्रो रोगले सुन्छ, होइन. तिमीले यो कुरा छोडिदेऊ, पछि आएपछि कुरा गरौँला भन्नुभयो. अब मैले पनि आफूभन्दा अग्रज मान्छेले भनिसके पछाडि नाइ भनिनँ, होइन, हुन्छ हस् भने. घर फ्यामिलीबाट पनि कसैलाई केही नभन्नु भन्ने खालको कुरा भयो. मैले एक्सन चाहिँ काहीँ पनि लिइनँ पनि, होइन. भनेपछि तपाईँ त्यहाँबाट अलिकति विचलित पनि आफू, अब चाहिँ मलाई यसरी देशबाटै यस्तो भयो, म नेपाली मेरो ठाउँमा अरू राख्यो भनेर चाहिँ तपाईँले सोचेरै जे होस् आफू चाहिँ पछि पर्ने जस्तो खिन्नता महसुस भयो, त्यतिखेर खिन्नता महसुस भयो, होइन. तर ममा क्यापासिटी छ, ममा क्षमता छ भनेदेखि म किन हार्ने र, मलाई अहिले एकचोटि यस्तो भयो, होइन, अर्कोचोटि म गरेर देखाउँछु भन्ने पक्षमा म छु, होइन. अर्कोचोटिको लागि म प्रिपेयर हुँदैछु, होइन. तिनै मान्छेहरूले मेरो लागि ताली पिट्नुपर्छ. हिजो मलाई जुन मान्छेले चाहिँ अब त्यहाँबाट खेल्नलाई वञ्चित गराउनु भयो, होइन, उहाँहरूलाई त म केही भन्दिनँ, होइन. मैले अहिलेसम्म केही भनेको छुइनँ, तर उहाँहरूले नि मेरो गेममा ताली पिटे दिन आओस् हे भगवान् भनेर छु मैले, होइन. त्यस्तो बेस्ट विसेस, अझ यस्तो मेहनत गर्नु भएको छ तपाईँले, त्यो प्रतिफल त आउँछ नै, मेहनतको प्रतिफल त निस्किन्छ केही समयपछि. अब फेरि हजुरको त्यही अब गेम खेल्नु भएको छ, गेमतिरै जाउँ प्रोफेसनल लाइफतिरै, हजुर धेरै विदेशी उहरूमा जानुभएको छ, गेमहरूमा जानुभएको छ तपाईँ, अनि त्यहाँको रहनसहन, त्यहाँको खेलाडी हाम्रो खेलाडीहरूको त्यो मानसिकता, अनि हुन्छ नि त्यो बुझाइ तपाईँले कसरी दिनुभएको छ? यस्तो हुन्छ, हाम्रो देशै सानो, मनै सानो भए जस्तो हामीले चाहिँ कस्तो हुन्छ भने सोचै मान्छे अर्को देशको खेलाडी देख्ने बित्तिकै ला यो त म हार्छु कि क्या हो, अलिकति कस्तो खालको नि होपलेस नि, भित्र पस्ने बित्तिकै आधी होपलेस हुन्छ 50%, होइन. त्यो स्टेडियम देख्ने बित्तिकै हामी आधी 50% होपलेस, त्यस पछाडि यो चाहिँ तेरो वेटको है भन्ने बित्तिकै अनि अझ होपलेस, होइन, 40 झर्छ. अनि जति गर्छु भनेको हुन्छ त्यो पनि हामीले त्यहाँ देखाउन सक्दैनौँ, पर्फर्मेन्स देखाउन सक्दैनौँ. किन भन्दाखेरि हामीलाई त्यो खालको सिस्टममा ट्रेनिङ छैन क्या. त्यसैले गर्दाखेरि त्यो खालको सिस्टम होस्, त्यो खेलाडीले चाहिँ यस्तै हुन्छ, यो ठाउँमा उनीहरूभन्दा हामी कम छैनौँ, विकसित देश र अविकसित देशमा यतिको फरक हुन्छ भन्नका कारण चाहिँ यहाँबाट महिना दिनको, दुई महिनाको, डेढ महिनाको यस्तो चाहिँ वैदेशिक ट्रेनिङहरू
पनि हाम्रो देशले गराउनै गरेको छ, त्यो राम्रो पक्षको कुरा हो होइन, गराउनु भएको छ। र पनि अलिकति कस्तो हुन्छ भन्नुहुन्छ भने बेसिकै नभएर हो या के भएर हो, अलिकति केही न केही चाहिँ हामी होपलेस हुन्छौँ, किनभने मैले पनि धेरैवटा इन्टरनेसनल गेम खेलिसकेको छु, अलिकति केही न केही होपलेस चाहिँ हामी हुन्छौँ होइन। तर एरिनामा पसिसके पछाडि कि दिने हो कि लिने हो भन्नेपट्टि चाहिँ हुन्छ होइन, हुन्छ गरिन्छ पनि, कतिवटा मेडल त हामीले भित्राइसकेका छौँ, कति ठाउँमा त हामीले सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पहिलेको जस्तो चाहिँ अहिले छैन, अहिले चाहिँ अब खेलाडीहरू प्रिपेयर, किनभने आफै पनि पैसा लगानी गरेर इन्टरनेसनल गेमहरू खेल्न जाने होइन, त्यसले गर्दाखेरि अनुभवहरू बटुलेर आउने धेरै खेलाडीहरूले आफूले आफ्नो खर्च गर्ने गर्नु भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ धेरै राम्रो हुन्छ होला जस्तो लागिरहेछ अब आउने गेमहरू चाहिँ। जस्तो अब तपाईँको बेलामा हुन्छ नि, तपाईँले कराते खेल्दा बेलामा त्यति बेला ट्रेनिङ गर्ने बेला र अहिले पाइराख्नु भएको छ नि जुन प्रिभिलेज अहिलेको खेलाडी प्लेयरहरूले पाइराख्नु भएको छ, कस्तो अहिले कतिको विकसित पाउनु भएको छ, कतिको डेभलप भएको छ त्यो ट्रेनिङ दिने कुराहरूमा? जो अब पहिलेको भन्दा अहिले धेरै विकसित भइसकेको छ, अहिले कस्तो हुन्छ भने नेट इन्टरनेटमा सबैतिर हेर्न पाइयो, गेम ट्रेनिङ गराउँदाखेरि पनि प्रशिक्षकले नेटमा हेरेर आउनुहुन्छ, टक्क त्यसलाई फलोअप गरेर ट्रेनिङ गराउनुहुन्छ। खेलाडीहरू पनि अब अलिकति विकसित भइसके, इन्टरनेसनल गेमहरू धेरैवटा खेलिसक्नु भएको छ उहाँहरूले, हामीले खेलिसकेका छौँ होइन, त्यसले गर्दाखेरि यसरी खेल्दाखेरि चाहिँ हुन्छ भन्दाखेरि कोच सँगसँगै अब खेलाडीले पनि अलिकति अनुभव बटुलेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ कोचलाई पनि सजिलो, खेलाडीहरूलाई पनि प्रिपेयर हुन प्रिपेयर हुनलाई सजिलो, किनभने नेट सबै खेलाडीहरूले पनि नेट इन्टरनेट चलाउने गरेको छ होइन, त्यसले गर्दाखेरि आफू सकिन्छ भनेदेखि चाहिँ अब चाहिँ जे पनि गर्न सकिन्छ क्या, आफ्नो शरीरले साथ दियो होइन, उमेरले साथ दियो भनेदेखि चाहिँ अब चाहिँ गर्न सकिन्छ। हजुर, अब चाहिँ गर्न सकिन्छ भनेपछि अन्तर्राष्ट्रिय खेल पनि खेलिसक्नु भएको छ, अनि त्यो त्यो गेम खेलिसकेपछि अब नेपालमा आफ्नो देशभित्र खेल्दा फेरि केही पनि हुँदैन, बाहिर गएर खेल्दा फेरि कति त्यसले चाहिँ पछि गेमहरूमा आफूलाई स्ट्रङ बनाउँछ, अलिकति हुन्छ नि के अनुभव गेन गरिन्छ, नयाँ कुरा चाहिँ के सिकिन्छ बाहिर गएर खेलिसके पछाडि? अब विदेशी खेलाडीहरूको तुलनामा नेपाली खेलाडी अलिकति कमजोर हुन्छन्, मैले अघि नै भनिहालेँ होइन, कमजोर कस्तो हुन्छ भने मनस्थिति मात्रै कमजोर भएको हाम्रो होइन, मनस्थितिलाई उताबाट फर्किसकेपछि गेम खेलेर फर्किसकेपछि अब उनीहरूले खेलेको उनीहरूले त्यो स्कोरहरू गरेको स्टाइलहरू उनीहरूको त्यो मुभमेन्टहरू हामीले यहाँनेरि चोर्ने हो होइन, टेक्निक चोर्ने हो, यसो गर्ने हो, यसरी खेलेको थियो, यसरी हार्यो, अथवा साथी साथी कुरा गरेर यो यो प्र्याक्टिस गरौँ न भनेर हामी प्र्याक्टिस गर्नपट्टि लाग्छौँ क्या, त्यो प्र्याक्टिस गर्नपट्टि लाग्छौँ, प्र्याक्टिस पनि गरिरहन्छौँ होइन। अब कति ठाउँमा सफल हुन्छौँ त्यही प्र्याक्टिसमा, कति ठाउँमा विफल पनि भएको छौँ होइन। तर जस बाहिर गेम खेल्न लानु भनेको खेलाडीको माइन्ड डेभलप गराउनु हो होइन, भरिसक्दो हाम्रो सरकारले देशको लगानी गरेर हाम्रो खेलाडीहरूलाई चाहिँ यदि राम्रो गर्ने खेलाडीहरूलाई चोइस गरेर होइन सकेसम्म चाहिँ इन्टरनेसनल गेमहरूमा चाहिँ इन्भल्भ गराइराख्यो भनेदेखि चाहिँ हाम्रो नेपाली खेलाडीले पनि अब आउने एसियन गेम होइन 2020 हाम्रो एसियन गेममा राखिसकेको छ कराटेलाई पनि मेडल भित्राउन सकिन्छ जस्तो लाग्छ। हजुर, हुन्छ गङ्गाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अब चाहिँ नयाँ आउने पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न? मेहनत गर्नुपर्छ, सबैभन्दा ठुलो कुरो मेहनत गर्नुपर्छ, जो पनि स्पोर्ट्समा लागिसकेको छ होइन त्यसलाई सबैभन्दा निरन्तरता दिन तपाईँहरूको लागि अनिवार्य छ होइन, निरन्तरता दिइराख्नु भयो भने एक दिन न एक दिन अवश्य पनि सफल हुनुहुन्छ। एक वर्ष गर्ने, दुई वर्ष गर्ने, तीन वर्ष गर्ने, खै केही भएन भनेर अब मम्मी बाबाहरूले पनि अब कमाइ खानपट्टि लाग्नुहुन्छ नि होइन, कमाइ नभएपछि मम्मी बाबालाई पनि तैँले यस्तो गर्नुपर्ने यतापट्टि लागेर बिग्रिस यताउता त्यो नभनिदिनु होला। एउटा स्पोर्ट्समा लागेको मान्छे एउटा हेल्दी पनि हुन्छ होइन, हेल्दी हुन्छ, भोलि गएर उसले केही न केही गर्न सक्छ, तर उसलाई निरन्तरता दिन आवश्यक छ होइन। तर 15 दिन 22 दिन 25 दिन 2 महिना त्यस्तो गरेर चाहिँ कहिले पनि हुँदैन। मैले पनि ट्रेनिङ गरेको 15 वर्ष पछाडि गोल्ड मेडल हानेको हुँ, त्यस पछाडि निरन्तर एसियन गेम अरू अरू गेमहरू मैले खेलेको हुँ होइन। मलाई हेरेर पनि तपाईँहरूले ट्रेनिङ गर्न सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ, म त्यो भन्न चाहन्छु कि अब आउने पिँढीहरूलाई चाहिँ मेहनत गर्न चाहिँ छाड्नुहुन्न, टाइम पाउनुभयो भनेदेखि घरमै बसेर पनि ट्रेनिङ हुन्छ। हुन्छ गङ्गाजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब टिभी हेरेर बस्नुभएको हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न? यो स्पोर्ट्स एक्सन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म नेसनल प्लेयर गङ्गा देवी अधिकारीको तर्फबाट नमस्कार। हजुर,
हुन्छ गङ्गाजी हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको अझै शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै चाहिँ हामीलाई एक घन्टासम्म हेरेर साथ दिनुभएको मेरो दर्शक वृन्दहरूलाई धेरै धेरै धन्यवाद। हामी भोलि पनि यसरी नै हाम्रो खेलकुदमा सक्रिय हुनुभएका अर्को व्यक्तित्वलाई लिएर आउनेछौँ। आजको लागि भने म लगायत मेरा सम्पूर्ण युनिटहरूलाई बिदा दिनुहोस्। नमस्कार।